र परमेश्वरको वचन हिब्रूको किताब 4 अध्यायको 2 पदलाई तपाईहरु सबैजनाले मसँग खोलिदिनुहोस्। हिब्रूको किताब 4 अध्यायको 2 पद परमेश्वरको वचन यहाँ यसरी लेखेको छ, किनकि हामीलाई पनि तिनीहरूलाई झै सुसमाचार प्रचार गरिएकै हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेन। जब पनि हामीले परमेश्वरको वचनलाई विश्वासपूर्वक ग्रहण गर्दैनौँ, तब सुनेको वचनले चाहिँ हाम्रो जीवनमा केही पनि लाभ हुँदैन, हाम्रो जीवनमा केही पनि फाइदा हुँदैन। यो परमेश्वरको वचनमा लेखिएको छ। आज हामीले सुन्दैछौँ। हामीले एउटा कुरालाई अस्तिदेखि सिक्दैछौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो मेरो धर्मीजन चाहिँ विश्वासद्वारा बाँच्नेछ भन्नुभएको छ, जिउनेछ, बाँच्नेछ। तर यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। आजको दिन यो समय हामी विश्वासद्वारा जिउनु पर्ने समय हो। विश्वासद्वारा जब हामी जिउँछौँ तब त्यो विश्वासले चाहिँ हामीलाई जिउँदो राख्छ, हामीलाई जीवित राख्छ। अनि त्यति मात्र होइन, त्यो विश्वासद्वारा जिएकोमा चाहिँ परमेश्वर साह्रै प्रसन्न पनि हुनुहुन्छ। तर यदि हामीले परमेश्वरको वचनलाई यदि हामी सुन्दैनौँ, परमेश्वरको वचनलाई सुनेको वचनसँग हाम्रो विश्वासलाई जोड्दैनौँ भने चाहिँ त्यो वचनले चाहिँ कसैलाई पनि केही फाइदा हुँदैन। वचनमा त्यसरी नै लेखेको छ, जुन कुरा विश्वासको होइन त्यो चाहिँ पाप हो भनेर हामीलाई बताएको छ रोमीको किताब 14 अध्यायको 23 पदले। जब परमेश्वरको वचनलाई पनि हामीले विश्वासको साथ सुन्दैनौँ, इट इज नो गुड, त्यो चाहिँ कुनै पनि कार्यको हुँदैन। तर के हुन्छ भन्दाखेरि त्यसले चाहिँ उल्टा विपरीत काम गर्छ, त्यो वचनले विपरीत काम गर्छ। अनि त्यो कुराको विषयमा कहाँ लेखेको छ बाइबलमा भन्दाखेरि चाहिँ त्यो कुराको विषयमा हामीले बाइबलमा हेऱ्यो भने दोस्रो थिस्सलुनीकी 2 अध्यायमा लेखेको छ। यो वचन पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। आज दोस्रो थिस्सलुनीकीको किताब 2 अध्यायको 8 देखि लिएर 12 पदमा, तर विशेष गरिकन मैले पढ्न खोजेको चाहिँ 12 पद हो। सबैजनाले यो वचनलाई खोलिदिनुहोस् है। सुनेको वचनलाई जब हामी विश्वासको साथ ग्रहण गर्दैनौँ, त्यो वचनले चाहिँ जहिले पनि हाम्रो जीवनमा विपरीत उल्टो काम गर्छ, त्यसले उल्टो काम गर्छ। त्यो विषयमा चाहिँ हामी कहाँले भेटाउँछौँ भन्दाखेरि चाहिँ दोस्रो थिस्सलुनीकी 2 अध्यायको 8 देखि लिएर 12 पद। तपाईँहरू सबैजनाले खोल्नुहोस् मसँग र यो वचनलाई हामी हेर्नेछौँ। मेरो प्रार्थना आज यो छ, यो वचनलाई सुन्दै गर्दाखेरि, यो वचनलाई पढ्दै गर्दाखेरि हामी भित्र परमेश्वरको विश्वास सुरु भएको होस् भनिकन। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है। यहाँ यसो भनेर लेखेको छ, यहाँ म्यान अफ सिनको बारेमा, अधर्मको मानिसको बारेमा कुरा गरेको छ। यसो भनेर लेखेको छ, तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। यो चाहिँ म्यान अफ सिन र एन्टिक्राइस्ट, ख्रिस्ट विरोधी र पापको मानिस भनेर दुईवटा शब्दलाई हामीले बाइबलमा भेटाउँछौँ। पहिलो यूहन्ना 2 अध्यायमा ख्रिस्ट विरोधीको विषयमा बात गरेको छ भने यो चाहिँ अधर्मको मानिसको, पापको मानिस पनि भनेकन त्यसलाई भनेको छ। हामी नर्मली एन्टिक्राइस्ट भन्छौँ। एन्टिक्राइस्ट चाहिँ स्पिरिट हो, त्यो चाहिँ आत्मा हो। ख्रिस्ट विरोधी चाहिँ आत्मा हो। तर अधर्मको मानिस चाहिँ मानिस नै प्रकट हुन्छ भनेर लेखेको छ है। तब पापको मानिस प्रकट हुनेछ र त्यसलाई परमेश्वरले, प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। हेर्नुहोस् है, अघि हामीले हिब्रूको किताब 4 अध्यायको 2 पदमा के पढ्यौँ भन्दाखेरि चाहिँ हामीलाई जस्तै उनीहरूलाई पनि सुसमाचार प्रचार गरेकै हो, तर सुनेको वचनले चाहिँ उनीहरूलाई केही पनि फाइदा भएन। किन फाइदा भएन भन्दाखेरि किनभने उनीहरूले विश्वाससँग त्यसलाई ग्रहण गरेन। जब पनि एउटा मान्छेले विश्वाससँग परमेश्वरको वचनलाई ग्रहण नगर्नु चाहिँ के हो भन्दाखेरि चाहिँ
त्यो चाहिँ सत्यलाई प्रेम नगर्नु हो। यहाँ लेखेको छ किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्ने इन्कार गरे। सो विश्वास भनेको चाहिँ के हो भने सत्यलाई प्रेम गर्नु हो। फेथ इज टु लभ द ट्रुथ। विश्वासको अर्को परिभाषा चाहिँ के हो भने विश्वास भनेको चाहिँ सत्यलाई प्रेम गर्नु अनि त्योद्वारा बाँच्ने चुनाव गर्नु हो। त्यसलाई चाहिँ विश्वास भनेको भन्छ। यहाँ त्यसरी नै लेखेको छ किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। सो हेर्नुहोस् है, यो भ्रम कसले पठाउनु हुँदो रहेछ? शैतानले भ्रम्याउँछ भने तर शैतानले पनि त्यत्तिकै भ्रम्याउनु पाउँदैन। त्यसले भ्रमाउने अधिकार पाउनुपर्छ। त्यसले पहिला परमेश्वरकोबाट पर्मिसन पाउनुपर्छ। सो त्यो चाहिँ कति बेला एउटा मान्छेको जीवनमा भ्रम सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ जब उसले सत्यलाई प्रेम गर्नु छोड्छ। सत्यलाई प्रेम गर्न छोड्ने बित्तिकै उसको जीवनमा चाहिँ के सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ उसको जीवनमा एउटा शक्तिशाली भ्रम परमेश्वरले पठाउनुहुन्छ ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। किन चाहिँ परमेश्वरले शक्तिशाली भ्रम पठाउनुहुन्छ भन्दाखेरि चाहिँ किन भन्दाखेरि जुन मानिसहरूले सत्यलाई प्रेम गर्दैन अनि उनीहरूले असत्यलाई अधार्मिकतामा आनन्द मनाउँछ तिनीहरू दोषी ठहरिउन् भनेकन। सो परमेश्वरले हेर्नुहुन्छ मानिसको हृदयलाई अनि त्यो मान्छेको हृदयलाई परमेश्वरले जाँच्नुहुन्छ अनि त्यो मान्छेको अविश्वास उसको अधार्मिकताको चुनावलाई देखिकन परमेश्वर न्यायाधीश हुनुहुन्छ एकदमै बिना पक्षपातको। सो एउटा मान्छेले कतिपल्ट यस्तो भन्छ भने म चाहिँ न्युट्रल बस्छु। सुन्नुहोस्, कतिजनाको मेन्टालिटी यस्तो हुन्छ, कतिजनाको थट यस्तो हुन्छ, म विश्वासमा एकदम मक्ख पनि हुँदैन, म अविश्वास पनि गर्दिनँ, म एकदमै बिचको बस्छु। त्यो भन्नु चाहिँ के हो भने सत्यलाई प्रेम नगर्नु हो। त्यो चाहिँ सत्यसँग हामी एकदमै कोल्ड बिहेभियर देखाउनु हो अनि त्यो सत्यद्वारा नजिउने हाम्रोमा जुन चाहिँ चाहना आउँछ त्यसले चाहिँ नेक्स्ट स्टेप कहाँ पुर्याउँदो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा व्यक्तिलाई अधर्ममा आनन्द मनाउने बनाउँछ अनि त्यो अधर्ममा आनन्द बनाउने मान्छेलाई पनि परमेश्वरले त्यत्तिकै दोषी ठहराउनुहुन्न तर उनीहरूको दोष प्रमाणित होस् भनेर उनीहरूमाथि चाहिँ परमेश्वरले एउटा शक्तिशाली भ्रम पठाउनुहुन्छ। सो जब एउटा व्यक्ति विश्वासद्वारा जिउने चुनाव गर्दैन, जब एउटा व्यक्ति दोहोरो मनको हुन्छ, डिभाइडेड हार्ट हुन्छ, परमेश्वरले हेर्नुहुन्छ त्यो मान्छेलाई अनि त्यो विभाजित हृदय भएको व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्न। भजन सङ्ग्रह 119 113 पदमा यसरी लेखेको छ कि दोहोरो मन भएकोहरूलाई म घृणा गर्छु भनेको छ। तिनीहरूलाई म औधी घृणा गर्छु तर म तपाईँको व्यवस्थालाई चाहिँ प्रेम गर्छु। किन परमेश्वरको व्यवस्था जान्न जरुरी छ भन्दाखेरि चाहिँ किन आवश्यक छ भन्दाखेरि किनभने केवल परमेश्वरको प्रेमले मात्र एउटा व्यक्तिलाई परमेश्वरको व्यवस्था पालन गर्ने बनाउँछ। सो जब एउटा व्यक्ति परमेश्वरको प्रेममा बढ्छ, परमेश्वरको व्यवस्थालाई उसले प्रेम गर्न थाल्छ, त्यति बेला चाहिँ उसकोमा एउटै अनडिभाइडेड हार्ट हुन्छ। किनभने व्यवस्थाले चाहिँ हामीलाई परमेश्वरलाई प्रेम गर्नु पनि सिकाउँछ। एउटा व्यक्तिलाई व्यवस्था थाहा छैन भने त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्नु पनि सक्दैन, कोही कोही बेला नि हामीलाई व्यवस्था मान्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ। परमेश्वरको ललाई जब हामी फलो गर्छौँ नि त्यति बेला गाह्रो हुन्छ। दाउदले भजन सङ्ग्रह 119 यो खण्डलाई म पढ्नु पऱ्यो, तपाईँहरू मसँग खोल्नुहोस्। भजन सङ्ग्रह 119 अध्याय च्याप्टर 119 49 होइन रहेछ 71। भजन सङ्ग्रह 119 71 हेर्नुहोस् त। भजन सङ्ग्रह 119 71 71लाई हेर्नुहोस् सबैजनाले। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तपाईँको नियमहरू सिकेकोमा मैले दुःख पाएको मलाई असलै भएको छ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति हजारौँ सुन र चाँदी भन्दा पनि असल छ।
जो परमेश्वरको ललाई चाहिँ नि जब हामी मान्छौँ है, यो 71 भर्स 71मा चाहिँ के भन्दैछ भने जब परमेश्वरको ललाई, परमेश्वरको व्यवस्थालाई मान्छौँ, त्यो व्यवस्थालाई मानेको कारणले गर्दाखेरि चाहिँ नि हामी धेरैपल्ट सङ्कष्टमा पर्छौँ। किनभने परमेश्वरको व्यवस्था चाहिँ यस्तो यस्तो एकोरो छ, यस्तो छ, यति साह्रो फोकस छ। एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई मान्नु थाल्दाखेरि नि तपाईँसँग धेरैजना मान्छे शत्रु हुन्छ, तपाईँलाई मन नै पराउँदैन, तपाईँलाई घृणा गर्न थाल्छ। यूहन्नाको किताब 1 अध्यायको 11 पदमा यसरी लेखेको छ यीशु ख्रीष्टको बारेमा, उहाँ आफ्नैहरू कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई चिनेन भनेको छ। अनि प्रभु यीशु ख्रीष्टले आइकन परमेश्वरको व्यवस्थालाई सिकाउनु भयो। जब पनि उहाँले व्यवस्थालाई सिकाउनु भयो, मानिसहरूले उहाँलाई छोड्दै छोड्दै एक्लै भयो। अनि यहाँ भजनकारले भन्दैछ, मैले पनि तपाईँको व्यवस्था सिकेकोमा मैले के पाएँ? मैले दुःख पाएँ भन्दैछ। आई वाज एफ्लिक्टेड भन्दैछ। तर त्यो चाहिँ मेरो लागि के भएको छ? त्यो चाहिँ मेरो लागि असल भएको छ। सो असल भएको छ। सो हामी जब परमेश्वरमा नि एउटै हृदयको भइकन हामी व्यवस्थालाई सिक्छौँ, सो व्यवस्थाले चाहिँ हामीलाई वास्तवमा परमेश्वरलाई प्रेम गर्नु पनि सिकाउँछ। अन्त प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मलाई प्रेम गर्ने चाहिँ त्यही हो। यूहन्नाको किताब 14:21 पदमा भन्नुभयो, जससँग मेरो व्यवस्था छ र तिनीहरूले ती पालन गर्छ। सो परमेश्वरलाई आई लभ गड कसैले भन्छ, यदि कुनै व्यक्तिले भन्छ म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ भने चाहिँ यो दुईवटा कुरा चाहिँ त्यो व्यक्तिको जीवनमा हुनैपर्छ। तब मात्र परमेश्वरले भनेको अनुसार हामीले परमेश्वरलाई प्रेम गरेका हुन्छौँ। सो यहाँ के भन्दैछ, मलाई प्रेम गर्ने त्यही हो, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो व्यवस्था छ है। ही हु हेज माई कमान्डमेन्ट्स, जससँग मेरो आज्ञाहरू छ अनि जसले त्यो आज्ञालाई पालन गर्छ, त्यसले चाहिँ मलाई के गर्छ? त्यसले चाहिँ मलाई प्रेम गर्छ। सो हामी भन्छ नि आई लभ जिजस। अहिले मैले तपाईँहरूलाई, हामीलाई यहाँ सोध्यो भने तपाईँ कतिजनाले यीशु ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? हामी सबैले हात उठाउँछौँ है। ओके, साँच्चै नै हामी प्रेम गर्छौँ। तर त्यो प्रेम चाहिँ कति बेला पूर्ण हुन्छ हाम्रो जीवनको प्रेम परमेश्वरप्रतिको भन्दाखेरि चाहिँ जब हामीसँग परमेश्वरको व्यवस्था हुन्छ, ल हुन्छ, कमान्डमेन्ट हुन्छ अनि हामी त्यसलाई सधैँ पालन गर्छौँ एभ्री डे। सो त्यसलाई एकपल्ट मान्नु मात्रै होइन, तर त्यसलाई हामी के गरिरहन्छौँ? त्यो व्यवस्थालाई हामी पालन गरिरहन्छौँ। सो त्यो चाहिँ के हो? द्याट इज द डेफिनेसन अफ लभ। त्यो चाहिँ प्रेमको परिभाषा हो। त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरालाई। सो यहाँ हामीले के देख्दैछौँ? थिस्सलुनीको किताब 2 अध्यायको 12 पदले भन्दैछ कि उनीहरूले चाहिँ झुटा कुरामा विश्वास गरून् भनेर। किन चाहिँ झुटा कुरामा परमेश्वरले विश्वास गर्न दिनुभयो भन्दाखेरि चाहिँ किनभने उनीहरूले सत्यलाई प्रेम गर्न इन्कार गर्यो है। सत्यलाई के गर्यो? उनीहरूले सत्यलाई प्रेम गर्नु र प्रेमद्वारा बाँच्नु अथवा सत्यताद्वारा बाँच्ने इन्कार गर्ने बित्तिकै परमेश्वरले चाहिँ तिनीहरूलाई एउटा शक्तिशाली भ्रममा पठाइदिनुहुन्छ। इट इज गड, परमेश्वर स्वयंले नै पठाउनुहुन्छ भनिकन यहाँ लेखेको छ है। तपाईँले पढ्नु भने दोस्रो थिस्सलुनीको 2 अध्यायको 8को 11 र 12। सो उनीहरूले सत्यलाई प्रेम नगरेको हुनाले गर्दाखेरि है, अनि त्यसद्वारा जिउन इन्कार गरेको कारणले गर्दाखेरि झुटा कुरामा विश्वास गरून् भनेर नै। सो परमेश्वरले चाहिँ झुटा कुरालाई नै विश्वास गरून् भनिकन परमेश्वरले के गरिदिनु भयो? उनीहरूको बिचमा एउटा शक्तिशाली स्ट्रङ डेल्युजन भनेको छ इङ्ग्लिसमा, शक्तिशाली भ्रम पठाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ किनभने उनीहरू अधार्मिकतामा आनन्द मनाउने हो अनि एक दिन उनीहरू दोषी ठहरिन्छ। त्यही कुराले गर्दाखेरि सो परमेश्वरले पठाइदिनुहुन्छ। द्याट इज देयर चोइस। सो बिचको चाहिँ छैन, म चाहिँ विश्वासमा पनि जिउँदिनँ, अविश्वासमा पनि जिउँदिनँ, म चाहिँ नास्तिक भन्छ नि मान्छेले, वास्तवमा छैन। उनीहरू केसमा परेका छन् वास्तवमा? त्यसलाई चाहिँ बाइबलले नास्तिक भन्दैन रहेछ, त्यसलाई चाहिँ शक्तिशाली भ्रम भन्दा रहेछ। सो धेरैजना प्रभुलाई विश्वास गर्ने मान्छेहरू आज नास्तिक भइसकेको छ। मुखले त प्रभु प्रभु भन्दैछ तर हृदयभित्रबाट अलरेडी नास्तिक भइसकेको छ। अनि त्यसलाई चाहिँ फेरि बाइबलमा हामीले हेऱ्यो भने नि एउटा झुट बोल्ने आत्मा पनि भनिकन बताएको छ। यो खण्ड अलिकति म तपाईँहरूलाई पढाउन चाहन्छु। पहिलो राजा 22 अध्यायको त्यो च्याप्टरलाई हामी पढौँ। पहिलो राजा 22 अध्याय हामी सबैजनाले पहिलो राजा 22 अध्यायलाई पढ्छौँ। सो धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ भनेको चाहिँ त्यो एउटा जस्ट हामीलाई एन्करेजमेन्ट गर्ने शब्द होइन, त्यो चाहिँ हामीलाई व्यर्थको प्रेरणा दिने त्यसैको सान्त्वना होइन। मैले अस्ति पनि
यो कुरा तपाईँहरूसँग सेयर गर्दै थिएँ। परमेश्वरले चाहिँ हामीलाई कन्सोलेसन दिनुहुन्न, परमेश्वरले चाहिँ हामीलाई पिस दिनुहुन्छ, शान्ति दिनुहुन्छ। सान्तवना होइन, तर के दिनुहुन्छ? परमेश्वरले शान्ति दिनुहुन्छ। सो त्यो शान्तिमा परमेश्वरले हामीलाई ल्याउनुहुन्छ। त्यो शान्तिमा आउँदै गर्दाखेरि थुप्रो मूल्यहरू हामीले चुकाउनुपर्छ। परमेश्वरको शान्तिमा आउँदै गर्दाखेरि प्रभु यीशु ख्रीष्टले क्रुसको बलिदानद्वारा परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ। तपाईँ र म पनि मिलापमा आउँदै गर्दाखेरि नि हाम्रो जीवनमा थुप्रो कुराहरूलाई हामीले त्याग्नु पर्ने हुन्छ, छोड्नु पर्ने हुन्छ। अनि बाइबलले भनेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू पनि परमेश्वरको पुत्र कहलाइनेछ। सो यहाँ आज यो जुन चाहिँ परमेश्वरले हामीलाई हाम्रो शरणस्थान हुनुहुन्छ, गड इज आवर रेफ्युज भनेको चाहिँ हाम्रो लागि सान्तवनाको शब्दहरू होइन, सान्तवनाको शब्द होइन, त्यो चाहिँ परमेश्वरको एस्योर्ड निश्चित पिस हो त्यो चाहिँ है। सो त्यो चाहिँ कसरी हाम्रो जीवनमा हुन्छ त भन्ने कुरालाई हामी बाइबलमा भएको घटनाबाट हामी पढ्छौँ। यसरी लेखेको छ, रामोत गिलादमाथि आहाबको चढाइ र तिनको मृत्यु। सो यो कथालाई म पढ्न चाहन्छु तपाईँहरूसँग, सो द्याट हामीले यस्तो पढ्दैन यो घटनाहरू चाहिँ। नर्मली पढ्यो भने हामी फरर पढ्छौँ अनि त्यसको स्पिरिचुअल लेसन्स हामी कहिले पनि बुझ्दैनौँ। तर आज यो सन्दर्भमा, शक्तिशाली ब्रह्म भन्ने सन्दर्भमा आज यो कुरालाई हामी हेर्दैछौँ। 3 वर्षसम्म आरामीहरू र इजरायलीहरूको बिचमा युद्ध भएन। तर तेस्रो वर्षमा यहुदाका राजा यहोसापात इजरायलका राजासित भेट गर्नलाई झरे। इजरायलका राजाले आफ्ना भारदारहरूलाई भने, रामोत गिलाद हाम्रो हो भनी तपाईँहरूलाई थाहै छ, तापनि आरामको राजाको हातबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौँ। तिनले यहोसापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? यहोसापातले राजालाई भने, मेरा जे जति छन् सो तपाईँकै हुन्, अर्थात् म, मेरा मानिसहरू र मेरा घोडाहरू सबै तपाईँकै हुन्। फेरि यहोसापातले इजरायलका राजालाई भने, पहिले परमप्रभुसँग सल्लाह ल्याउँ। सो यहाँ 2जना राजाको घटनालाई हामी पढ्दैछौँ। सो यो 2जना राजामा एउटा चाहिँ इजरायलको राजा आहाब हो, अर्को चाहिँ को हो भन्दाखेरि चाहिँ यहोसापात हो, जो चाहिँ यहुदाको राजा थियो। सो यसको बारेमा अलिकति तपाईँलाई बताउँछु। सोलोमन राजाको छोरा जुन चाहिँ रहबाम छ, रहबामको पालादेखि चाहिँ सम्पूर्ण इजरायल देश चाहिँ 2वटा भागमा विभाजित भएको थियो। एउटा चाहिँ इजरायल थियो, अर्को चाहिँ यहुदा भनिकन। सो यहुदाको राज्यमा चाहिँ 2वटा कुल थियो, एउटा चाहिँ यहुदाको कुल अनि बिन्यामिनको कुल थियो, अनि अरू 10वटा कुल चाहिँ इजरायलको राज्यमा परेका थिए। सो के भयो, प्यारेलली त्यो समयदेखि उसो चाहिँ राज्य चाहिँ प्यारेलली जाँदै गयो, प्यारेलली हुँदै गयो। सो रहबामको समयमा यरोबाम आयो, अनि यरोबामले चाहिँ 10 ट्राइब्स इजरायलको 10वटा कुललाई लिकन उसले शासन गर्न थाले। अनि रहबाम सोलोमन राजाको आफ्नै छोराले चाहिँ 2टा कुललाई लिकन उसले शासन चलाउन थाले। अनि त्यो शासन के भयो, यसरी प्यारलल गयो, प्यारलली जान थाल्यो। सो माथि र मुनि हामी देख्छौँ है। सो यहुदाको राज्य र इजरायलको राज्य, तर यहुदाको भागमा चाहिँ यरुसलेम पर्थ्यो। सो हामीले के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूको बिचमा सुरुमा त के थियो, उनीहरूको बिचमा दुश्मनी थियो यो 2टा किङडम्सको बिचमा। तर बादमा गएर फेरि पनि उनीहरूको बिचमा अब आफन्त मान्छेहरू उनीहरू कता कता मिलेको घटना भेटाउँछ। सो यहाँ पनि अब धेरै पछाडिको समयको कुरा हो, यहाँ पनि 2जना राजा मिलेको देख्छौँ। एउटा चाहिँ आहाब राजा थियो, जो चाहिँ इजरायलको राजा थियो, अनि अर्को चाहिँ राजा यहोसापात थियो, जो चाहिँ यहुदाको राजा थियो। सो यिनीहरूको जुन चाहिँ ठाउँ थियो रामोत गिलाद भन्ने, यो चाहिँ शत्रुले लगेको थियो, अनि शत्रुले लगेको त्यो राज्यलाई वापस ल्याउने एउटा एकदमै असल योजना, एउटा असल प्लान चाहिँ त्यहाँ हामी देख्दैछौँ। सो धेरैपल्ट हाम्रै बिचमा पनि मतभेदहरू हुन्छ, तर कोही बेला हामी त्यो मतभेदहरूदेखि माथि उठेर हामी परमेश्वरको राज्यलाई ल्याउने कुराहरू गर्छौँ, जो चाहिँ एकदमै असल कुरा हो। तर परमेश्वर चाहिँ धार्मिक निष्पक्ष न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ जहिले पनि उहाँको धार्मिकताको मोडमा हुनुहुन्छ। परमेश्वर चाहिँ जहिले पनि आफ्नो सिंहासनमा बस्नु हुँदाखेरि परमेश्वरको सिंहासनको जग नै धार्मिकता र इन्साफ छ। त्यो चाहिँ परमेश्वरको सिंहासनको जगको नाम नै धार्मिकता र इन्साफ हो। अनि त्यो चाहिँ सधैँ नै भएको कारणले गर्दाखेरि परमेश्वरको धार्मिकता चाहिँ सधैँ नै सक्रिय हुन्छ। सो एउटा राजा थियो, आहाब थियो,
यो आहाब चाहिँ एकदमै दुष्ट राजा थियो। हामीले आहाबको बारेमा हामीले सुन्छौँ, चिन्छौँ। आहाब किन बाइबलमा फेमस भयो भन्दाखेरि चाहिँ उसको पत्नीको कारणले गर्दाखेरि फेमस भएको थियो। किनभने उसले जिजबेललाई विवाह गरेको थियो, जो चाहिँ एउटा पराया जातिको स्त्री थियो, जो चाहिँ एउटा बालको पुजारिनी थियो। ऊ आफै नै एउटा मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने एउटा स्त्री थियो। अनि जब पनि यो स्त्रीले टुनामुना गर्थ्यो, जस्तै किसिमको मानिस पनि फस्थ्यो, जस्तै किसिमको मानिस पनि उसले फसाइहाल्न सक्थ्यो। त्यो हाई ऱ्याङ्किङ के भन्नु, अब शैतानको प्रिस्टेस थियो वास्तवमा। त्यो केटीलाई चाहिँ उसले विवाह गरेको थियो। सो आहाब कस्तो राजा थियो त्यसबाट हामी गेस गर्न सक्छौँ। ऊ एउटा परमेश्वरलाई चिन्ने व्यक्ति हुँदा हुँदै पनि उसले के गर्यो, के भन्नु, सैटनिक प्रिस्टेससँग उसले विवाह गरेको थियो। यद्यपि त्यो एउटा मैत्रिक विवाह थियो, तर त्यो त्यति मात्रै थिएन। अनि यो के थियो भन्दाखेरि चाहिँ यो जुन चाहिँ जिजबेलले चाहिँ उसको आहाबको महलभित्र चाहिँ 850जना बाल र असेराको अगमवक्ताहरूलाई, फल्स प्रफेटहरूलाई उसले के गरेको थियो, पालेको थियो। त्यसमध्ये 450जनालाई त त्यो स्वर्गबाट आगो बर्सेको दिन र झरी आएको दिन त एलियाले मारेको थियो। तर अझै 400जना चाहिँ के थियो, अझै पनि त्यो असेराको अगमवक्ताहरू चाहिँ अझै पनि उसको महलमै थियो। सो यिनीहरूले इजरायलमा चाहिँ यति साह्रो बेसी मन्त्रतन्त्र, टुनामुना, परमेश्वरदेखिको कुराहरू यति साह्रो इजरायललाई चाहिँ भट्काइदिइसकेको अवस्थामा थियो। तर त्यसको बिचमा एक दिन के हुँदैछ, राजा यहोसापात चाहिँ तल आहाबको राजालाई भेट्न आयो। अनि उसले भेट्न आउँदाखेरि चाहिँ उनीहरूको बिचमा एउटा सल्लाह हुँदैछ। अनि उनीहरूले के भन्दैछ भने, रामोत गिलाद त हाम्रो हो, इट बिलोङ्स टु अस, त्यो हाम्रो हो। र तपाईँहरूलाई थाहा छ त त्यसलाई चाहिँ कसले लगेको थियो भन्दाखेरि चाहिँ आर्मेनियन किङले, आरामको राजाले लगेको छ। उनीहरूले भन्दैछ अब त्यसलाई हामी के गरौँ, त्यसलाई हामी वापस ल्याउँ। सो त्यो भन्ने बित्तिकै यहोसापात चाहिँ एउटा गड फियरिङ, परमेश्वरको भयमान्य राजा भएको कारणले गर्दाखेरि उनीहरू सहमत त भयो त्यो देशलाई चढाइ गर्नको लागि। तर उसले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यहोसापातले इजरायलका राजालाई भने, मेरा जे जति छन् सो तपाईँकै हुन्, अर्थात् म र मेरा मानिसहरू र मेरा घोडाहरू सबै तपाईँका हुन्। फेरि यहोसापातले इजरायलका राजालाई भने, पहिले परमप्रभुसँग सल्लाह ल्याउँ। तब इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गरेर तिनीहरूलाई सोधे। अब यो आहाबले यो जुन चाहिँ 400जना अगमवक्ताहरूलाई भेला गरेको थियो, यो चाहिँ परमेश्वरको अगमवक्ताहरू थिएन। यिनीहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ फल्स प्रफेटहरू थिए, झुटा अगमवक्ताहरू थिए, असेराको अगमवक्ताहरू थिए। आज पनि संसारमा बाल र असेराको अगमवक्ताहरू धेरै छ। अनि कसरी चिन्छौँ त हामी बाल र असेराको अगमवक्ता भन्दाखेरि चाहिँ बाल र असेराको अगमवक्ताले चाहिँ जहिले पनि आफ्नो मनको बाणी भन्छ, परमेश्वरको वचन भन्दैन। परमेश्वरको वचन भन्दैन र उनीहरूले जहिले पनि गलत कुरामा मान्छेलाई उक्साउँछ। यर्मियाको किताब 23 अध्यायमा यर्मियाले एउटा यति साह्रो के भन्नु, उसको प्लाइट उसले भनेको छ, उसको एउटा विडम्बनालाई उसले प्रस्तुत गरेको छ। मैले आज पढ्दै थिएँ यर्मियाको किताब 23 अध्यायलाई पढ्दै थिएँ। अनि मैले यर्मियाको प्लाइटलाई, उसको विडम्बनालाई पढ्दै थिएँ। उसले के भनेको छ भन्दाखेरि नि 23:9 यसो भनेर लेखेको छ, यर्मियाको किताब 23:9 अगमवक्ताहरूको विषयमा चाहिँ अन्तस्करणमा मेरो मन भाँचेको छ, मेरो सबै हड्डीहरू काम्दछ। परमप्रभु र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दागमध्येले चुर भएको मानिस जस्तै। किनभने देश व्यभिचारले भरिएको छ, शराब पाएकोले देशले विलाप गर्छ। वनमा खर्क सुकिगएका छन्, तिनीहरूको शक्ति न्यायसँग छैन। अगमवक्ता र पुजारी दुवै भ्रष्ट भएका छन्, मेरै भवनमा तिनीहरूको दुष्टता मैले भेटाएको छु, परमप्रभु भन्नुहुन्छ। यसकारण तिनीहरूको बाटो तिनीहरूको निम्ति अँध्यारोमा चिप्लने बाटो जस्तै हुनेछ। त्यसमा तिनीहरू खेदिएर लोट्ने छन्, किनभने तिनीहरूमाथि म विपत्ति ल्याउनेछु, तिनीहरूले दण्ड पाउने वर्षमा, परमप्रभु भन्नुहुन्छ। सामरियाको अगमवक्तामा मैले मूर्खता देखेँ, तिनीहरू बाल देवताको नाममा अगमबानी भने र मेरो प्रजालाई भ्रमाए। यरुसलेमका अगमवक्ताहरूका मैले साह्रै घिनलाग्दो कुरा देखेँ, तिनीहरू बेविचार गर्दछन् र झुटो चाल चल्छन्, खराब गर्नेहरूका हात यिनीहरू बलिया पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कँदैन। तिनीहरू सबै मेरो निम्ति
सदोम जै भएका छन्। यसकारण ती अगमवक्ताहरूको विषयमा सेनाका परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई एरेलु खुवाउनेछु र विष हालेको पानी तिनीहरूलाई पिउन दिनेछु, किनभने यरुसलेमका अगमवक्ताहरूदेखि देशभरि भक्तिहीनता फैलिएको छ। सो यो एउटा जब फल्स प्रफेट आउँछ, यिनीहरूले चाहिँ के गर्छ भने नि मान्छेलाई भक्तिहीन बनाइदिन्छ। परमेश्वरको व्यवस्था कता हो, परमेश्वरको ल कता हो, उनीहरूलाई जे भन्नु मन पर्यो त्यही हो। अनि झुटा काम गर्नेहरूको हातलाई जहिले पनि उनीहरूले बलियो बनाउँछ। सो फल्स प्रफेट अगमवक्ता बालको र असेराको अगमवक्ताकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ जहिले पनि गलत काम गर्नेहरूलाई बढावा दिन्छ। सो यहाँ के छ, यहाँ हेर्नुहोस् है, अब फेरि पहिलो राजा 22 अध्यायको 6 पदमा हेर्दैछु। तब राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ। अब कसलाई सोध्दैछ? यो असेराको अगमवक्ता। सो असेराको अगमवक्ताले चाहिँ कहिले पनि सही अगमवाणी दिँदैन। यिनीहरूले जहिले पनि मार्नु चाहन्छ। चोर त चोर्नु, मार्नु र नाश गर्नु आउँछ। सो तिनीहरूलाई मतलब छैन एउटा मान्छेसँग के हुन्छ। एउटा मान्छेको जीवनमा रङ कुरा भन्दाखेरि के हुन्छ, सुन्नुहोस् है, आज तपाईँले के सुन्दै हुनुहुन्छ, तपाईँ कस्तो सङ्गतिमा हुनुहुन्छ, तपाईँले कस्तो मानिसको कस्तो कुराहरूलाई सुन्दै हुनुहुन्छ, होसियार हुन जरुरी छ। किनभने तिनीहरूले चाहिँ तपाईँको वास्ता गर्दैन है। हामी त्यस्तो व्यक्ति बनिनु हुँदैन। म एउटा सेवक हो भने म त्यस्तो बनिनु हुँदैन। मैले तपाईँलाई खुसी पार्ने कुरा भन्नुभन्दा चाहिँ तपाईँलाई बचाउने कुरा भन्न आवश्यक छ। तर फल्स प्रफेटले चाहिँ कहिले पनि त्यसो गर्दैन। उसको खल्ती कसरी भरिन्छ, ऊ कसरी फेमस हुन्छ, उसको नाम चाहिँ कसरी चल्छ, त्योसँग मात्रै उसलाई अर्थ मतलब छ। तर त्यो चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिनीहरूलाई म एक दिन एकदमै तितो पानी पिउनेछु। त्यो चाहिँ के हो? परमेश्वरको क्रोधको कचौरा हो। त्यो चाहिँ एक दिन पिउनै पर्छ। सो तपाईँ पनि यदि त्यो कुराहरूलाई पछ्याउनुहुन्छ भने चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ नराम्रो छ। तर किन चाहिँ त्यो आउँछ अरे भन्दाखेरि चाहिँ एउटा व्यक्तिको जीवनमा किन फल्स प्रफेट आउँछ भन्दाखेरि चाहिँ किनभने उनीहरूले सत्यलाई ग्रहण नै गर्नु चाहँदैन। दे डोन्ट वान्ट टु बिलिभ द ट्रुथ। अनि सत्यद्वारा जिउनै नचाहँदाखेरि चाहिँ परमेश्वर आफैले यो अगमवक्ताहरूलाई आउन दिनुहुन्छ। सो हामीमा यदि त्यो एटिट्युड छ, सत्यलाई चाहँदै नचाहने, कतिजना मान्छे सत्यलाई सुन्नै सक्दैन, सत्यदेखि एकदमै वञ्चित रहन्छ। मैले अघि भन्दै थिएँ, तपाईँ न्युट्रल हुने कोसिस नगर्नुहोस्। बिचको चिसो न तातोलाई चाहिँ प्रभुले भन्नुभएको छ, म थुकिदिन्छु भन्नुभएको छ। तिमी चिसो न तातो भने चाहिँ प्रभुले पनि थुकिदिनुहुन्छ। सो हामी यो नभनौँ कि ओके म चाहिँ अब बाइबलले पनि भनेको छ ज्यादा धर्मी नहुनु, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ धर्मी पनि हुँदिनँ, पापी पनि हुँदैन, बिचमा अलग्गै सेफ साइडमा पाप गर्छु भन्ने चाहिँ त्यो चाहिँ छँदै छैन है। त्यो चाहिँ भ्रममा पर्छै पर्छ। यहाँ हेर्नुहोस् है, 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादलाई आक्रमण गरौँ कि नगरौँ। तिनीहरूले जवाब दिए, चढाइ गर्नुहोस्, परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनु हुनेछ। सो के भन्दैछ, अब चढाइ गर्नुहोस्। उनीहरूलाई मतलब छैन आहाब मर्छ या को मर्छ, देशलाई के हुन्छ, एउटा राजा मऱ्यो भने के हुन्छ भन्ने कुरासँग मतलब छैन। उनीहरूले के भन्दैछ, क्यारी अन, जानुहोस्, तपाईँ सफलता हुन्छ। योसापातले सोधे, सल्लाह लिनलाई यहाँ परमप्रभुको अगमवक्ता कोही छैन? योसापातले बुझ्यो त्यो भन्ने बित्तिकै उसले भन्दैछ, वेयर इज द प्रफेट? परमेश्वरको अगमवक्ता चाहिँ कहाँ छ त? कहीँ कोही छैन भन्दाखेरि चाहिँ यहाँ भन्दैछ, इजरायलका राजाले जवाब दिए, परमप्रभुबाट सल्लाह लिनलाई एकजना छन्, तर म ती मानिसलाई घृणा गर्दछु, किनकि तिनले मेरो निम्ति असल अगम वचन कहँदैन। सो यहाँ के भन्दैछ, यो राजाले भन्दैछ, म घृणा गर्छु, एउटा छ ट्रु प्रफेट चाहिँ छ, तर आई हेट हिम, म उसलाई घृणा गर्छु, किनभने उसले मलाई कहिले पनि राम्रो भन्दैन। अब किन राम्रो भन्दैन त्यो साँचो अगमवक्ताले चाहिँ? किन राम्रो भन्दैन त्यो? हजुर, किनभने सत्य अगमवक्ताले चाहिँ होला हो भन्छ, होइन ल होइन भन्छ। प्रभुको वचनले हामीलाई त्यस्तै सिकाएको छ। तिमीको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट हो? दुष्टबाट हो। सो दुष्टले चाहिँ नि उसको गलत कुरालाई पनि राम्रै भन्नुहोस् भनेर चाहन्छ। आहाबको स्पिरिट भएको मान्छेले चाहिँ नि उसको रङ कुरालाई पनि एक्सेप्टेन्स, उसले बरूभन्दा फल्स प्रफेटलाई उसले 400 गुणा थियो, 400 टाइम्स थियो उसकोमा। ट्रु प्रफेट त एउटा मात्रै थियो, 1:400 को रेसियो हो। आज पनि त्यही हो, सत्य बोल्नेको रेसियो चाहिँ नि 1:400 कै हुन्छ रेसियो। सो हामी केलाई पछ्याउँछौँ त? उसले भन्दैछ, तिनले मेरो कुरा राम्रो भन्दैन, केही पनि राम्रो भन्दैन, त्यसले गर्दाखेरि म के गर्छु,
तिनलाई म हेट गर्छु, म तिनलाई घृणा गर्छु, आई हेट। अनि भन्दैछ तिनको नाउँ युम्लाको छोरा मिकाया हो। सो यो मान्छेको नाम चाहिँ के थिएछ? मिकाया थिएछ। अनि उसले भन्दैछ हेर्नुहोस् है, योसापातले भने मेरा प्रभु महाराजा तपाईँको मुखबाट यस्तो वचन ननिस्कोस्। तब इजरायलका राजाले नपुसकहरू मध्येको एकजनालाई बोलाएर युम्लाको छोरो मिकायालाई तुरन्त ल्याउने हुकुम गरे। इजरायलका राजा र यहुदाका राजा मूल ढोकामा राजकीय पोसाकमा आफ्नो आफ्नो गद्दीमा बसिरहेका थिए। अब सबै अगमवक्ताहरूले उनीहरूको अघि अगमवाणी कहिरहेका थिए। तिनीहरू मध्येका एकजना केनानीका छोरा सिद्कियाले आफ्नो निम्ति फलामका सिङहरू बनाए अनि यसो भने परमप्रभु यही भन्नुहुन्छ, यस्तै किसिमका सिङहरूद्वारा तिमीहरूले आरामीहरूलाई खतम पार्नेछौ। है, यस्तो फल्स प्रोफेसी गर्दैछ, सिङ बनाएर इम्प्रेस, चम्चागिरी गरिरहेको छ। कतिजना मान्छेलाई चाहिँ पुरा चम्चागिरी गरेको मनपर्छ। सो त्यसले जस्तो पायो, जस्तो खोज्यो त्यस्तै पाउँछ। मान्छेले जे खोज्छ त्यही त पाउँछ अल्टिमेटली। सो के गर्दैछ, उसले फलामको सिङ बनाएर उसले एकदम के भन्नु, उसको प्रोफेसी चाहिँ सही हो भनेर उसले उदाहरण पनि दिँदै थिए। यी सबै अगमवक्ताहरूले त्यही नै अगमबानी कहेर भने, रामोत गिलायतमाथि चढाइ गरेर विजय हुनुहोस्, परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनुहुन्छ। सो यो फल्स प्रफेटलाई त मतलब छैन, राजा मरोस् कि प्रजा मरोस् कि जेसुकै होस्, किनभने यिनीहरू फल्स प्रफेटहरू हो। यिनीहरू झुटा कुरा, बाइबलले के भनेको छ, साँचो गवाईले चाहिँ सत्य कुरा बोल्छ भनेको छ। साँचो गवाईले चाहिँ जहिले पनि साँचो कुरा बोल्छ भनेको नै हितोपदेशको किताब 12 अध्याय होला, सायद 12 अध्यायको 10-11 लेखेको छ। पढौँ ल एकपल्ट, तपाईँले खोल्नुहोस् है यो वचन मसँग। त्यहाँ के भनेर लेखेको छ, 12:17 पदमा, इमान्दारी वक्ताले साँचो कुरा बोल्छ तर झुटो गवाई छलले भरिएको हुन्छ। सो यहाँ के लेखेको छ, 12:17 पदमा, हितोपदेश 12:17मा इमान्दारी वक्ताले साँचो कुरा बोल्छ तर झुटा गवाई छलले भरिएको हुन्छ। सो के गर्दैछ, यिनीहरू छल, डिसेप्सनलाई त्यहाँ प्रयोग गरिरहेको छ। अनि यहाँ भन्दैछ त्यसको बादमा अब सबै अगमवक्ताहरूले त्यस्तै अगमबानी गरेर भनिरहेको थिए है। अनि मिकायालाई बोलाएर ल्याउने दूतले तिनलाई भने, अगमवक्ताहरूले त एकै मत भएर राजालाई राम्रो जवाब दिए। अब त्यसले अझै थपेर भन्यो, सुन्नुहोस्, तपाईँ पनि उनीहरूसँग सहमत हुनुहोस्। सो यहाँ के छ, बिचमा एउटा ब्रोकर छ, एउटा दलाल छ। आज थुप्रो दलालहरू छ, परमेश्वरको वचनलाई दलाली गर्नेहरू पुरा छ। सो त्यो दलालले चाहिँ के गर्छ भने चाहिँ गलत कुरालाई पनि सही भनिदेऊ है। त्यहाँ के गर्दैछ, उसले डेलिगेसन गर्दैछ, अरूहरूले त सही राम्रो प्रोफेसी दिँदैछ, तपाईँले पनि त्यसै गर्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु, परमप्रभुले मलाई जे भन्ने आज्ञा गर्नुहुन्छ त्यो मात्र म बोल्नेछु। तब मिकाया राजाको उपस्थितिमा हाजिर भए। तब राजाले तिनलाई भने, मिकाया, हामी रामोत गिलायतमाथि चढाइ गरौँ कि नगरौँ? तिनले भने, चढाइ गर्नुहोस् र विजय हुनुहोस्, परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनु हुनेछ। सो के भन्दैछ, उसले पनि तिनीकै भाषा बोल्दै एकछिन, तपाईँ गर्नुहोस् लडाइँ, परमेश्वरले तपाईँले जितिहाल्छ भन्दैछ है। अनि राजाले के भन्दैछ हेर्नुहोस् है, अब यहाँ राजाले भन्दैछ, फेरि त्यही राजाले, बोलाउने राजाले नै भन्दैछ। राजाले भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्रै भन्नु भन्ने कतिपल्ट शपथ खान लौ। अब राजाले नै भन्दैछ, सत्य कुरा बोल त भन्दैछ मिकायालाई। भन्नुको मतलब अहिलेको प्रफेट्सहरूले रङ कुरा बोल्दै थियो भनेर मनभित्रबाट चाहिँ थियो उसकोमा है। तर यहाँ अब त्यो जुन चाहिँ राइट प्रफेट आएर पनि सत्य कुरा बोल, अब उसले उनीहरूकै जस्तो भाषा बोलिदिँदाखेरि सत्य कुरा बोल त, सत्य कुरा बोल भन्दैछ। उसलाई राजा स्योर थियो, त्यो असेराको अगमवक्ताहरूले चाहिँ उसलाई जहिले पनि फेल गरेको थियो। जहिले त्यो उनीहरूको अगमबानी सुनेर गएको थियो, फेल भएको थियो। अनि त्यसले गर्दाखेरि अब यहाँ मिकायालाई भन्दैछ, तैँले सत्य कुरा बोल। मान्छेलाई नि तर चम्चासँगै जिउने आदत भएको हुन्छ। दुःख लाग्दो कुरा चाहिँ थाहा हुन्छ यो चाहिँ झुटा हो भनेकन, तर त्यस्तै नै मनपर्छ, किनभने त्यसले राम्रो कुरा भनिदिन्छ नि त।
त्यसको भन्ने शैली दामी छ, सिङ बनाएर एकदम ड्रामाको हिसाबमा भनिदिन्छ त्यसले। अब सत्य बोल्नेको चाहिँ के छ, ठाडो हुन्छ, खस्रो हुन्छ कुरा है। त्यसले बेसी बनाएर भन्नु पनि जान्दैन, एकै लाइन भन्छ है। त्यसको यस र नो मात्रै हुन्छ, सिम्पल, हो भने हो, होइन भने होइन, त्यति मात्रै हुन्छ उसको कुरा चाहिँ। राजाले यहाँ के गर्दैछ, अब मिकायालाई राजा आफैले भन्दैछ, लु प्रभुको नाममा कतिपल्ट कसम खानु लाउनु। तब हेर्नुहोस् है, यहाँ के भन्दैछ मिकायाले 17 पदमा, मिकायाले भने, मैले इजरायललाई गोठाला नभएका भेडाहरू चाहिँ पहाडहरूतिर तितर बितर भइरहेको देखेँ। हो परमप्रभुले यसो भन्नुभएको मैले सुने, तिनीहरूका मालिक छैनन्, तिनीहरूलाई कुशलसित घरमा जान देऊ। तब इजरायलका राजाले योसापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगम कहँदैन भने के मैले तपाईँलाई भनेको थिइनँ है। यहाँ लाइफ सेभिङ कुरा गर्दैछ, अब उसलाई झोक पो चल्दैछ, जीवन बचाउने कुरा गर्दैछ। मान्छेहरू नि आज त्यो भ्रममा बाँचिरहेको छ। जीवन बचाउने कुराहरू गर्दाखेरि चाहिँ दे आर एङ्ग्री, रिसाउँदैछ। मेरो बारेमा केही पनि राम्रो भन्दैन, केही पनि राम्रो भन्दैन। उसको जीवन नै सही थिएन नि त, उसको जीवन सही थिएन। साँचो गवाईले चाहिँ साँचो कुरा गर्छ। यदि तपाईँको जीवन सही छैन भने चाहिँ उसले सही छैन, जीवन मिलाउनुहोस् भनेर भन्छ। त्यो भन्दाखेरि चाहिँ हामीले डेलिगेसन गर्नु हुँदैन। त्यो भन्दाखेरि चाहिँ हामीले जमातलाई खडा गरेर चाहिँ नि ऊ मलाई यस्तै भन्छ सधैँ, त्यो चाहिँ रङ एटिट्युड हो। त्यो चाहिँ स्पिरिट अफ एन्टाई क्राइस्ट हो। त्यो चाहिँ ख्रिस्ट विरोधीको आत्मा हो। सो त्यो ख्रिस्ट विरोधीको आत्माले त आजभन्दा 2000 वर्ष अगाडिदेखि नै काम सुरु गरिरहेको छ। तर यही ख्रिस्ट विरोधीको आत्माहरूले चाहिँ एक दिन के गर्छ भन्दाखेरि यो बढ्दै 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 अहिले पृथ्वीमा गइरहेको छ। अब अचानक म्यान अफ सिन देखा पर्छ। अब त्यो देख्नुको लागि चाहिँ नि संसारको सबै प्लेटफर्म चाहिँ के भइसकेको छ, रेडी भइसकेको छ, तयारी भइसकेको छ। त्यो अधर्मको मानिस प्रकट हुनको लागि चाहिँ त्यो प्लेटफर्म अलरेडी तयारी भइसकेको छ। तपाईँ कहाँ हुनुहुन्छ? वेयर आर यु टुडे? आज टुनाइट वेयर आर यु? आज कहाँ हुनुहुन्छ तपाईँ? कुन चाहिँ दलमा हुनुहुन्छ तपाईँ? त्यो फल्स प्रफेटको कुराहरू सुन्ने दलमा हुनुहुन्छ र जीवनलाई मृत्युमा पुर्याउने दलमा हुनुहुन्छ कि तपाईँ कुन ठाउँमा हुनुहुन्छ? हामी घमण्डी नबनौँ, हाम्रो हृदयलाई झुकाउँ। यदि परमेश्वरको आवाजलाई हामी सुन्दैछौँ भने, हाम्रो हृदयलाई झुकाउँ, परमेश्वरको वचन सुन्दैछौँ भने त्यो सुनाइलाई विश्वाससँग जोडौँ। हिब्रूको किताब 4 अध्यायको 2 पदले भन्छ, सुन्नेलाई चाहिँ केही पनि फाइदा भएन। हामीलाई जस्तै उनीहरूलाई प्रचार गरेको हो। आज वचन प्रचार गरिँदैछ, आज वचन चर्को स्वरले दो बाटोहरूमा उभिएर कराउँदैछ हामीसँग। तर के तपाईँले त्यो वचनसँग चाहिँ आफ्नो विश्वासलाई जोड्नुहुन्छ? यो एउटा ठुलो प्रश्न छ। आज त्यो जोड्ने व्यक्तिहरू छैन। आज चाहिँ राम्रो कुरा भनिदियो, उसले मलाई कस्तो पाप देखाइदियो, उसले मेरो जीवनको कस्तो कुराहरू भन्यो भनिकन मान्छेहरू दुखित हुन्छ, निन्दा गर्न थाल्छ। तर आज तपाईँ कतापट्टि उभिनु हुने? जीवनको कुराहरू चाहिँ नि जहिले पनि कठोर हुन्छ। जीवनको बाटोहरू चाहिँ जहिले पनि साँघुरो हुन्छ। जीवनको कुराहरू चाहिँ एकदमै ताडनापूर्वक हुन्छ। अनुशासनको कुराहरू चाहिँ कठोर हुन्छ, बाटो साँघुरो हुन्छ। अनि त्यो हिँड्न हामीलाई गाह्रो पर्छ। तर जसले चाहिँ त्यसलाई सहन्छ अनि लिन्छ, त्यसको जीवनमा चाहिँ परिपक्वता आउँछ, धार्मिकताको फल आउँछ। अब यो राजा चाहिँ कहाँतर्फ बढ्दैछ भन्दाखेरि चाहिँ हि इज गोइङ टुवर्ड्स हिज डेथ। अघि त आफ्नै देशमा बसिकन, आफ्नै घरमा बसिकन, आफ्नै महलमा बसिकन उसले अन्याय गर्दै थियो। तपाईँलाई थाहा छ राजा आहाबले यति साह्रो अन्याय गर्यो। योभन्दा अगाडि उसले नाबोत भन्ने व्यक्तिको एउटा दागबारी पनि लुटेको थियो। आफ्नै घरमा बसिकन उसले के गर्दै थियो, कानुनहरू बनाइकन उसले थुप्रो कुराहरूलाई लिँदै थियो। उसले निर्दोष नाबोतलाई मारेको थियो। अनि उसको विषयमा एउटा अगमबानी आएको थियो, त्यो चाहिँ मर्सस। त्यो चाहिँ मर्सस, त्यो त्यही खेतबारीमै मर्सस, त्यो तिनै तेरो मृत्यु हुन्छ भन्ने कुरा त्यहाँ भनिएको थियो। अनि त्यो कुरा चाहिँ नि अब फुलफिलमेन्ट हुनको लागि एभ्रिथिङ वाज फलिङ इन लाइन। सुन्नुहोस् है, पाप चाहिँ जब पुरा बढ्छ, बाइबलले भनेको छ, त्यसले मृत्युलाई ल्याउँछ। आज मृत्यु आइरहेको छैन होला कसैको जीवनमा, किनभने तपाईँको पाप फुल मेजरमा पुगेको छैन होला। तर द्याट डजन्ट मिन मृत्यु आउँदैन। आज म तपाईँलाई भन्न चाहन्छु, यो जुममा जोडिनु भएको, यहाँ हुनुभएकोहरूलाई भन्न चाहन्छु, तपाईँको जीवनमा योग्यता आउँदै होला, क्षमता आउँदै होला, उमेर आउँदै होला, बुद्धि खोलिँदै होला। त्यो कुराले चाहिँ नि पापप्रति तपाईँलाई लम्काउँदै होला। अनि तपाईँले परमेश्वरको कुरालाई विरोध गर्दै गर्दाखेरि, परमेश्वरको कुरालाई अविश्वास गर्दै गर्दाखेरि, परमेश्वरको कुरालाई नपत्याउँदै गर्दाखेरि तपाईँलाई केही जस्तो पनि लागेको छैन होला आज। तर म तपाईँलाई होसियार गराउन चाहन्छु, तपाईँको गाडीमा नि ब्रेक लगाउनुहोस्। होइन भने चाहिँ नि पाप चाहिँ ढोकामै ढुकी बसेको हुन्छ। हामी पापसँग खेलाइ चाहिँ गर्नु हुँदैन।
सो यो मान्छेले के गर्दैछ, त्यो प्रफेटसँग पो रिसाउँदैछ सत्य बोलेकोमा, प्रफेटलाई पो विरोध गर्दैछ। प्रफेटले त कहिले पनि, ट्रु प्रफेटले कहिले पनि आफ्नो तर्फबाट बोल्दैन, मान्छेलाई खुसी पार्नेपट्टि जान्दैन ऊ कहिले पनि, तर उसले सत्य कुरा बोल्छ। बाइबलमा भनेको छ साँचो गवाहीले चाहिँ आफ्नो हानि हुँदाखेरि पनि उसले किरिया खाएर कुरा बदलिँदैन। ट्रु प्रफेटले एउटा परमेश्वरको साँच्चीकै वास्तविक जन हो भने चाहिँ उसले कुरा बदलिँदैन। अनि यहाँ के हुँदैछ हेर्नुहोस् है, यहाँ उसले भन्दैछ, ऊ रिसाउँदैछ। अनि यहाँ त्यसको बादमा के भन्दैछ, मिकायाले अझै यसो भनेर परमप्रभुको यो वचन भने, सुन्नुहोस्, मैले परमप्रभुलाई उहाँको सेवा गर्ने आफ्नो स्वर्ग सेना उहाँको दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर मारिनलाई आहाबलाई कसले बहकाउने छ। सो परमेश्वरको त्यहाँ काउन्सिलमा बातचित हुँदैछ। ट्रु प्रफेटले चाहिँ जहिले पनि परमेश्वरको काउन्सिललाई देख्छ, परमेश्वरको सभालाई देख्छ। उसले आफ्नो एम्पायरलाई बनाउँदैन, उसले आफ्नो कुराहरूलाई बनाउँदैन ठुलो। ऊ परमेश्वरको काउन्सिलमा राजालाई यो भन्नु चाहिँ उसको तरवारमा घाँटी राख्नु, मतलब उसको घाँटीमा चाहिँ तरवार राख्नु बराबर थियो। उसले आफ्नो यो वचनलाई बोल्दै गर्दाखेरि ऊ मर्न पनि सक्थ्यो। त आज म तपाईँहरूलाई सोध्न चाहन्छु कि सत्यको लागि हामी आफ्नो जीवनलाई गुमाउनसम्म पनि तयारी हुन्छौँ कि हामी यस्तो सिचुएसन आउँदाखेरि चाहिँ त्यो 400 जना अगमवक्ताको दलमा जाने हो त। आज नि मानिसहरू नि सत्यदेखि हटेर नि त्यो झुटा अगमवक्ताको दलहरूमा आज थुप्रोजना मानिसहरू भर्ना भइरहेको छ। अनि त्यो गर्दै गर्दाखेरि उनीहरूले राजाको महलको फेभरहरू पाउँछ, उनीहरूले थुप्रो कुराहरू पाउँछ, राजाको टेबलबाट खान पाउँछ, थुप्रो कुराहरू, थुप्रो सुविधाहरू पाउँछ, थुप्रो प्रिभिलेजेसहरू पाउँछ। तर एकपट्टि त्यो सबै सुविधा, एकपट्टि त्यो सबै अवसरहरू, एकपट्टि त्यो सबै मौकाहरू, एकपट्टि त्यो सबै आराम, सुख, धन, सम्पत्ति, अनि अर्कोपट्टि चाहिँ सत्यताको लागि तपाईँले जीवनलाई गुमाउनु पर्ने सिचुएसनमा चाहिँ तपाईँ के गर्नुहुने, वाट विल यु डु। उसले चाहिँ यहाँ के गर्दैछ, यो प्रफेटले, एउटा ट्रु अगमवक्ताले चाहिँ काउन्सिल अफ हेभन, स्वर्गको सभामा हुँदै गरेको कुरा उसले देख्दैछ अनि उसले बताउँदैछ। परमेश्वरको सभामा दाहिने देब्रे बसेको हरेक कुराहरूलाई बस्दैछ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर मारिनलाई आहाबलाई कसले बहकाउने छ। तब एउटाले एउटा कुरा गर्यो र अर्कोले अर्को। तब एउटा आत्मा अघि आएर परमप्रभुको सामने उभिएर भन्यो, म तिनलाई बहकाउने छु। सो एउटा बहकाउने आत्मा आएर उभियो। त्यो बहकाउने आत्मा चाहिँ को हो भन्दाखेरि नि त्यो चाहिँ दियाबलस हो। त्यो पनि जान्छ नि परमेश्वरको सभामा। अयुबको किताब 1 अध्यायमा गएर हेऱ्यो भने शैतान पनि गएको छ परमेश्वरको सभामा। सो त्यो एउटा आत्मा चाहिँ को हो भन्दा त्यसले भन्दैछ, म गएर तिनलाई बहकाउने छु। परमप्रभुले भन्नुभयो, कसरी। त्यसले भने, म गएर तिनका सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। शैतान चाहिँ के हो, झुटको पिता हो। ही इज द फादर अफ लाइज। यूहन्नाको किताब 8 अध्यायको 44 पदले भन्छ, शैतान चाहिँ झुटको पिता हो। सो जब पनि एउटा मान्छेले नि सत्यलाई ग्रहण गर्दैन, सत्यको प्रेमलाई ग्रहण गर्दैन, सत्यताद्वारा जिउने चुनाव गर्दैन, परमेश्वरले नि त्यो पावरफुल डेल्युजनलाई पठाइदिनुहुन्छ। सो त्यसले भन्दैछ, म चाहिँ एउटा झुट बोल्ने आत्मा हुन्छु। अनि परमप्रभुले के भन्नुभयो, परमप्रभुले भन्नुभयो, तैँले त्यसलाई बहका र तँ सफल हुनेछस्, जा गएर त्यसै गर। सो यहाँ त्यसले के भन्दैछ, एउटा झुट बोल्ने आत्मा, द स्पिरिट द्याट लाइज। सो प्रफेटको मुखमा नि झुट बोल्ने आत्मा आउँछ। परमेश्वरले पर्मिसन दिनुभयो। किन भन्नुहोस् त, किनभने नि आहाबको पापको राशि चाहिँ बढिसकेको थियो। सो त्यो आएपछि चाहिँ नि जीवनमा यस्तो डिसिसनहरू मान्छेलाई लिनु मनपर्छ, जुन चाहिँ डिसिसन चाहिँ उसलाई जति नै भन्यो भने पनि उसलाई परमेश्वरको मान्छेले आएर भन्यो भने उसलाई रङ, मतलब उसले लिएको गलत निर्णय चाहिँ गलत हो भनेर भन्यो भने उसले विश्वास नै गर्न सक्दैन। सुन्नुहोस् है, आज कतिजना यो ठाउँमा हुनुहुन्छ मेरो प्रियहरू, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरू जुममा जोडिनु भएको छ, तपाईँहरू कतिजना यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ नि तपाईँले गर्दै गरेको गलत कुरा तपाईँलाई सही लागिरहेको छ, तपाईँको रिबेलियन तपाईँलाई सही लागिरहेको छ, तपाईँको विद्रोह तपाईँलाई सही लागिरहेको छ, शैतानको झुट तपाईँलाई सही लागिरहेको छ। यो नभनौँ, ओ म त परमेश्वरको घरमा जन्मेको,
विश्वासीको छोराछोरी, विश्वासको सन्तान होइन, होइन। त्यसले कसैलाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन। बाइबलमा भनेको छ तिमी चाहिँ आफ्नो आत्माको विषयमा सचेत हो भनेको छ। तिमी सचेत हो, आफ्नो प्राणको विषयमा तिमी सचेत हो। सो जब पनि एउटा मान्छेले नि सत्यको प्रेमलाई ग्रहण गर्दैन, यो कुराले वास्ता राख्दैन तपाईँको अगाडिको गुड वर्क्सहरू के थियो। यु क्यान इजिली बी डिसिभ्ड, तपाईँ सजिलैसँगले भ्रममा पर्न सक्नुहुन्छ। सो त्यो भ्रममा पर्ने चुनाव हामी नगरौँ, हामी नगरौँ। त्यो चाहिँ हाम्रो दुष्टताले, हाम्रो मूर्खताले, हाम्रो अविश्वासले त्यसलाई ढोका खोल्छ। आजको दिनमा नि थुप्रोजना मान्छेहरू भ्रममा परेको छ, भ्रममा परेको छ। उनीहरूले के भन्दैछ, ओ फलानुले यस्तो भन्यो, फलानुले त्यसो भन्यो। याद राख्नुहोस् है, झुट बोल्ने आत्मा चाहिँ नि परमेश्वरले पठाइदिनुहुन्छ है। जसले सत्यलाई प्रेम गर्दैन नि, जसले विश्वासद्वारा जिउने चुनाव गर्दैन नि, परमेश्वरले पठाइदिनुहुन्छ। जसले आफ्नो पापलाई मेटाउन चाहँदैन, जसले आफूलाई मनगढन्त कुराहरू, तपाईँ र म यदि विश्वासद्वारा जिउन चाहेनौँ भने चाहिँ परमेश्वरले भ्रममा पर्न दिनुहुन्छ। सो अन्तत बाइबलले भनेको छ धर्मी जन चाहिँ केबाट बाँच्छ, विश्वासद्वारा बाँच्छ भनेको चाहिँ त्यही हो। हामी परमेश्वरको वचन सुनाइलाई चाहिँ, हामी वचनसँग हाम्रो सुनाइलाई चाहिँ विश्वाससँग जोड्छौँ। यदि हामीले सुनेको कुरालाई विश्वाससँग जोडेनौँ भने चाहिँ वी विल नट लिभ बाई फेथ। यदि ऊ चाहिँ विश्वासबाट पछि हट्छ भने त मेरो हृदय चाहिँ उसँग के हुँदैन, प्रसन्न हुँदैन भनेर वचनमा लेखेको छ। म एउटा वचनलाई पढ्नु पऱ्यो तपाईँहरूसँग, परमेश्वरको वचन हिब्रूको किताब 6 अध्याय, हिब्रूको किताब 6 अध्यायमा गएर हामीले हेऱ्यो भने 6 अध्यायको 4 देखि लिएर 6 पदमा यो कुरा लेखेको छ। हिब्रूको किताब 6 अध्यायको 4 देखि लिएर 6 पदमा तपाईँले डेली डिभोसन सुन्दै हुनुहुन्छ भने त्यसमा पनि मैले एक्सप्लेन गरेको छु यो कुरालाई तपाईँले सुन्नुभएको छ या तपाईँकोमा त्यो मेसेज अपलोड भइसकेको छैन मलाई थाहा छैन। तर यो मेसेजलाई प्लिज तपाईँहरूले मेडिटेट गर्नुहोस्, यो वचनलाई मनन गर्नुहोस्। यहाँ यसो भनेर लेखेको छ हिब्रूको किताब 6 अध्यायको 4 देखि लिएर 6 पद, जसले एकचोटि ज्योति पाएर, पहिलो पोइन्ट उसले ज्योति पाइसकेको छ। त्यो ज्योति चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो ज्योति चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्नाको किताब 1 अध्यायको 4 पदले भन्छ येशू ख्रीष्टको जीवन चाहिँ मानिसको ज्योति हो भनेको छ। सो येशू ख्रीष्टको जीवन हामीले पाएका छौँ, जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखे। स्वर्गीय वरदान चाहिँ के हो भन्दाखेरि स्वर्गीय वरदान चाहिँ उद्धार हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। कसको लागि? हाम्रो उद्धारको लागि। सो त्यो चाहिँ स्वर्गीय वरदान हो। स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन्। प्रभुलाई विश्वास गर्नको निम्ति चाहिँ हामीलाई विश्वास गर्नको निम्ति बैनाको रूपमा पवित्र आत्माको छाप हामीमा लगाउनु भएको छ भनेर इफिसीको किताब 1 अध्यायको 14 पदले भन्छ। सो यो व्यक्तिहरू पवित्र आत्माको सहभागी पनि भएको छ र परमेश्वरको उत्तम वचनको पनि सहभागी भएको छ। आज यो वचनलाई हामी सिक्दैछौँ। यो वचन चाहिँ हाम्रो लागि वाक्कै लाग्दो, इजरायलीहरूले भने नि ओ यो मन्ना के हो, यो वाक्कै लाग्दो खानेकुरा, बिहान पनि मन्ना, बेलुका पनि मन्ना, दिउँसो पनि मन्ना। कतिजना मन्ना खाँदा खाँदा वाक्कै भइसक्नु भयो? कतिजना वाक्कै भयो? इजरायलीहरू चाहिँ वाक्कै भएको थियो। स्वर्गबाट झरेको रोटी थियो त्यो मन्ना चाहिँ। स्वर्गबाट झरेको रोटी खाँदा खाँदा के भयो? ओ वाक्कै, ओ तिमी त यस्तो पवित्र जीवन जिउँछ है, तिमी त कस्तो धर्मी, तर तिमीले हामी जस्तो इन्जोय नै गर्नु पाउँदैनौ। हामी त क्या मजा आउँछ, प्याज खानु पाउँछ, लसुन खानु पाउँछ, काँक्रा खानु पाउँछ, फ्रीमा माछा खानु पाउँछ। अन्त मन्ना खाने मान्छेलाई त के लाग्यो? आफैलाई त सानो पुच्चे हारेको जस्तो लाग्यो। तपाईँहरू कतिजना आज यहाँ हुनुहुन्छ? मेरो प्रिय भाइ बहिनीहरू, मेरो प्रिय छोराछोरीहरू, आज तपाईँ त्यो फेजबाट जाँदै हुनुहुन्छ होला, तपाईँलाई वाक्कै लागिरहेको होला परमेश्वरको वचन। तर नि यहाँ के भन्दैछ हेर्नुहोस् त, उसले परमेश्वरको उत्तम वचनको पनि ऊ सहभागी भयो। उसले स्वर्गबाट झरेको मन्ना पनि खानु पायो। तर इजरायलीहरूले के भन्यो? वाट इज दिस? के हो यो मन्ना? वाक्कै भइसक्यो, हाम्रो प्राण शिथिल भइसक्यो, हाम्रो जीवन गलेर नाश भइसक्यो। जबकि मन्ना खाँदै गर्दाखेरि त के हुन्थ्यो? 40 वर्षसम्म मन्ना खायो। मैले अस्ति नै पनि भन्दै थिएँ नि,
अब इजरायलमा यात्रा सुरु गर्ने एउटा बालक डे 1 मा सायद 1 वर्षको थियो होला। अब 40 वर्षसम्म मन्ना खाँदाखेरि के भयो, अब त्यो उजाड स्थानमा न त सोरुम थियो, न त लुगा दोकान थियो, न त जुत्ता दोकान थियो, न त छाता दोकान थियो, केही कुनै पनि दोकान पसलहरू थिएन। तर उनीहरू बढ्दै गयो नि। त्यो 1 वर्षको नानी चाहिँ 40 वर्षमा कति वर्षको भयो भन्नुहोस् त? त्यो पनि 40 वर्षकै भयो नि त, 41 वर्षको भइसकेको थियो। तर 41 वर्षको भइन्जेलसम्म उसको खुट्टा त बढ्यो होला नि त, उसको जिउको साइज बढ्यो होला है। उसको खुट्टा बढ्दै गर्दाखेरि चाहिँ उसको स्यान्डलको साइज पनि बढ्यो। मतलब स्वर्गको मन्ना चाहिँ त्यस्तो हुन्छ वास्तवमा, परमेश्वरको वचन चाहिँ त्यस्तो हुन्छ वास्तवमा। त्यसले चाहिँ तपाईँको आत्माको मात्रै होइन, प्राणको मात्रै होइन, तपाईँको सबै कुराको देखरेख गर्छ। तर यो इजरायलीहरूले के भन्दैछ, यो खाएर त हामी त्यस्तो कमजोरी पो भइसक्यो, यस्तो स्ट्रङ भएको थियो। खास 40 वर्ष उजाड स्थानमा हिँड्ने कस्तो चाहिँ बलियो भएको थियो होला। उनीहरूको खुट्टाको साइज बढ्थ्यो, स्यान्डल पनि बढ्थ्यो, लुगाको कुमको साइज बढ्थ्यो, लुगा पनि बढ्थ्यो। अब 40 वर्षसम्म त कहाँ भ्याउँछ र मान्छेले, होइन? कति सुटकेस लुगा बोक्यो भने पनि त्यही लुगालाई रिसाइकल नै गऱ्यो भने पुग्दैन नि, त्यो हुनै सक्दैन, असम्भव हुन्छ। त्यस्तो घाममा, मध्य दिनको घाममा, पसिनाले लुगाहरू त कति फाट्थ्यो होला है। तर लुगा पुरानो पनि भएन भनेको छ बाइबलमा, खुट्टा सुन्निएन पनि भनेको छ 40 वर्षसम्म। सो यो मान्छेहरू नि, उनीहरूले के गर्यो, परमेश्वरको उत्तम वचन पनि पायो। उत्तम वचनलाई चाहिँ के भन्यो, अब वाक्कै भयो। मेरो प्रियहरू, म तपाईँहरूलाई यहाँ चेतावनी दिन चाहन्छु। तपाईँले त्यसो भन्दै हुनुहुन्छ भने नि तपाईँ भयानक ठाउँमा हुनुहुन्छ, भयानक ठाउँमा हुनुहुन्छ। आज तपाईँ करमा होला, तपाईँलाई गाह्रो परिरहेको होला। कसैले पछाडिबाट तपाईँलाई है वचन सुनिनुहोस् भने ठिक हुँदैन। यहाँ पनि हाम्रो घरमा पनि थुप्रो नानीहरू छ। म उनीहरूलाई कोही कोही बेला वार्निङ दिन्छु, नसुत है, तिमीलाई सुतेछ भने चाहिँ म मेरो काखमा सुताउँछु भन्ने, मलाई हेर्छ, सुत्न आँटेको छ भने टुप्लुक्कै मलाई हेर्छ है, भरे सुताउँछ बडाले भनेर है। कतिजना त्यस्तै हुन्छ, डरले मात्रै सिकिरहेको हुन्छ, डरले मात्रै, करले मात्रै। तर नि उत्तम वचनलाई चाहिँ वी हेभ टु इट विथ ग्ल्याडनेस, विथ जोय। दाउदले के भनेको छ, तपाईँको वचन पाएँ र मैले त्यो खाएँ भनेको छ। त्यो कुरालाई नि प्रफिट्सहरूले पनि भनेको छ, तपाईँको वचन पाएँ र मैले खाएँ, त्यो मेरो मुखमा के भयो, यति साह्रो मिठो भयो, मिठो भयो। त्यसरी जब हामी मिठो मानेर परमेश्वरको वचन खान्छौँ नि, त्यो वचनले चाहिँ हामीलाई के गर्छ, त्यसले चाहिँ हामीलाई स्वस्थ बनाउँछ। तपाईँलाई थाहा छ, भोजनसँग चाहिँ जब पनि हामी खाना खान्छौँ नि, तपाईँलाई खानु मन नपरेको खाना, तपाईँले सम्झिनुहोस्, आज तपाईँ घरमा जे सब्जी पाकेको छ, यसले चाहिँ मलाई आज पुरा बिजाउँछ भने नि, त्यसले साँच्चै नै बिजाउँछ। किन भन्नुहोस् त, त्यो सब्जीलाई लिकन तपाईँले अलरेडी तपाईँको माइन्डलाई भन्नुभयो यो सब्जी खायो भने चाहिँ बिजाउँछ है भन्ने बित्तिकै। सो माइन्डले नि त्यो सब्जी खाँदै गर्दाखेरि त्यसलाई पचाउने हर्मोन नै रिलिज गर्न सक्दैन, अन्त त्यो चाहिँ के हुन्छ, भरे पखालोमा जान्छ। सुन्नुहोस् है, साँच्चै हो, साइन्टिफिकल्ली यो कुरा सही हो, साइन्टिफिकल्ली यो कुरा सही हो। सो परमेश्वरको वचनलाई पनि नि मलाई मनै पर्दैन भनेर भन्नुहोस् न, त्यो वचनले चाहिँ नि तपाईँको जीवनमा त्यो वचनलाई मन नपराएको कारणले गर्दाखेरि परमेश्वरले शक्तिशाली ब्रह्म पठाउनुहुन्छ। सो यहाँ पनि भन्दैछ, तिनीहरूले परमेश्वरको उत्तम वचनको स्वाद पाए। पाउनु भएको छ? हेभ यु एभर टेस्टेड? परमेश्वरको वचन कस्तो मिठो छ, साँच्चै नै तपाईँले पाउनु भएको छ स्वाद, कि तपाईँलाई कोचार्दैछ मात्रै वचन? अब नानी भइन्जेलसम्म त कोचारेर पनि नानीलाई हेल्दी नै बनाउनु पर्ने हुन्छ। आमा बाउले नानीलाई कोचारेर पनि हेल्दी बनाउँछ। तर त्यो कोचारिँदाखेरि नानीले खाएन भनेर छोडिदिन थाल्यो भने चाहिँ त्यो नानी चाहिँ 1-2 दिनमा अलिकति ठुलो हुने बित्तिकै हड्डी ट्वाक ट्वाक भाँचिन्छ। आज बेसी नुडल्सहरू खाएर, जङ्क फुड खाएर सानैदेखि नै नानीहरूलाई डायबिटिस छ, हड्डी भाँचिहाल्छ है, हड्डी भाँचिहाल्छ। उनीहरू अलिकति पनि चिसो रुगा मार्गी सहनु नसक्ने हुन्छ। पोल्ट्री भन्दाखेरि पनि बेसी कमजोरको छ, ठुलो छ, तर के गर्नु, अब केही कामको त लाग्दैन। पोल्ट्री त हो, त्यो अलिकति छुयो कि भाँचिहाल्छ, अलिकति पिल्छ कि उसिन्दाखेरि पनि पाकिहाल्छ, त्यो अलिकति आगोमा सेक्यो भने पनि पाकिहाल्छ है। त्यस्तो भइसकेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लभ द वर्ड, परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्। परमेश्वरको वचनलाई जब तपाईँले प्रेम गर्न थाल्नुहुन्छ नि, वचनले पनि तपाईँलाई प्रेम गर्न थाल्छ। वचनले तपाईँलाई प्रेम गर्न थालेपछि चाहिँ नि
तपाईँ यति साह्रो बलियो बनिनुहुन्छ, जस्तै परिस्थितिमा पनि तपाईँ खडा हुन सक्नुहुन्छ। सो उनीहरूले के गर्यो, परमेश्वरको उत्तम वचनको स्वाद पायो र आउने युगको शक्तिको स्वाद पनि चाखेको छ। आउने युगको शक्तिको स्वाद पनि उनीहरूले चाखेको छ। तपाईँले देख्नु भएको छ प्रोफेटिक भिजन्सहरू, तपाईँको लाइफबाट हिलिङ मेनिफेस्ट भएको छ, तपाईँको लाइफबाट ठुल्ठुलो कुरा तपाईँले प्रार्थना गर्दै गर्दाखेरि नहुने कुराहरू भएको छ। त्यो चाहिँ कुन चाहिँ युगको शक्ति हो? त्यो चाहिँ खासमा आउने युगको शक्ति हो। सुपर नेचुरललाई तपाईँले अनुभव गर्नुभएको छ, तर कतिवटा ठाउँमा त्यो च्यानल नै छैन। कतिवटा ठाउँमा त्यो च्यानल नै छैन, किनभने उनीहरूले सुपर नेचुरललाई विश्वास नै गर्न सक्दैन। तर त्यो चाहिँ अब त्यसको लागि दुईजना दोषी हुन्छ, एउटा चाहिँ सिकाउने, अर्को चाहिँ सिक्ने। सो सिकाउँदै सिकाएन भने चाहिँ फर्स्टमा चाहिँ परमेश्वरले आफ्नो घरानादेखि सुरु गर्नुहुन्छ। त्यसले गर्दा हामीले अलौकिक कुराहरू सिक्दैछौँ नि यो दिनहरूमा। अलौकिक कुरालाई सिक्न अनि त्यसको शक्तिलाई स्वीकार गर्न पनि जरुरी छ। होइन भने चाहिँ के हुन्छ भने हामी त्यो कुरादेखि वञ्चित हुन्छौँ। र उनीहरूले त्यो सबै स्वाद पाएर पनि पछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लमखुल्ला उहाँको अपमान गर्छन्। सो यहाँ भन्दैछ यदि त्यस्तो व्यक्तिहरू, सो कतिजना व्यक्तिहरू त्यस्तो हुन्छ, कतिजना छोराहरू, कतिजना छोरीहरू, आज तपाईँहरू कतिजना जवान छोरीहरू हुनुहुन्छ होला, म तपाईँहरूलाई आज बताउन चाहन्छु, बडो प्रेमको साथमा यो कुरा बताउन चाहन्छु। तपाईँ एउटा यस्तो उमेरमा हुनुहुन्छ होला, तपाईँ कसैसँग यस्तो सम्बन्धमा हुनुहुन्छ होला अनि तपाईँले यो निर्णय लिइराख्नु भएको छ, अब म त्यो केटाको लागि प्रभुलाई छोडिदिन्छु। तपाईँ भयानक ठाउँमा जाँदै हुनुहुन्छ। यस्तो भयानक ठाउँमा, यति साह्रो भयानक ठाउँमा तपाईँले खुट्टा राख्नु आँट्नु भएको छ। तपाईँ कतिजना छोराहरू हुनुहुन्छ होला, तपाईँले परमेश्वरको कुरालाई विश्वास नगरेर नि तपाईँले गलत ठाउँमा खुट्टा राखिराख्नु भएको छ होला। यो वचन म तपाईँलाई रिमाइन्ड गर्न चाहन्छु। सायद कतिजनाको खुट्टा नि नरकदेखि 1 इन्ची मात्रै टाढो होला। म होसियार गराउन चाहन्छु, त्यो डिलो, त्यो एउटा यस्तो डिलो, त्यो पहराबाट खस्यो भने नि तपाईँको यति साह्रो डरलाग्दो स्पट डेड भन्छ नि नेपालीमा, इङ्ग्लिसमा, त्यही ठाउँमा नै मृत्यु हुन्छ, फर्केर आउने चान्स नै छैन। सो मेरो प्रियहरू, आज म किन यो भन्दैछु मलाई पनि थाहा छैन। सायद एकजना हुनुहुन्छ होला, प्रभु एउटा हराएको भेडालाई पनि खोज्न जानुहुन्छ। तपाईँ आज त्यो हराएको भेडा हो भने म तपाईँलाई प्रेमको साथमा बताउन चाहन्छु, त्यो गलत निर्णय तपाईँले कृपया नलिनुहोस्, कृपया नलिनुहोस्, फर्केर आउनुहोस्। किनभने धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ, धर्मीजन चाहिँ विश्वासद्वारा। सो के भयो, उनीहरूलाई चाहिँ अब फर्केर आउनु असम्भव छ। उनीहरू सबै कुरा चाखेको छ, दे हेभ टेस्टेड एभ्रिथिङ। सो बाइबलले चाहिँ दुईवटा कुरा भनेको छ, एउटा अज्ञानताको समय, प्रेरितको किताब 17 अध्यायको 30 पदमा, अनि अर्को चाहिँ यो जानी जानी गरेको पाप, इन्टेन्सनल सिन, यसलाई चाहिँ अपराध भन्छ। अघि अज्ञानताको समयको चाहिँ पाप भन्छ। र पाप र अपराधमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ पाप चाहिँ मान्छेले उसलाई शिक्षा दिने थिएन, बताउने थिएन, उसले बुझेन र गर्यो उसले। तर अपराध चाहिँ उसलाई बुझाउने पनि छ, शिक्षा दिने पनि छ, उसले सिकेको पनि छ र पनि गर्दैछ, त्यो चाहिँ अपराध हो। त्यसको चाहिँ भयानक कन्सिक्वेन्सेस छ। मेरो प्रियहरू, आज कतिजना यस्तो हुनुहुन्छ, कतिजनाले नि यो निर्णयहरू बनाउँदै हुनुहुन्छ। मलाई थाहा छैन पवित्र आत्माले किन यो भन्न लाउनु हुँदैछ, तर यदि आज त्यो तपाईँ व्यक्ति हो भने तपाईँ रोकिनुहोस् एकैछिन, स्टप फर अ वाइल। आज तपाईँले यो मेसेजलाई युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँ त्यो व्यक्ति हो, तपाईँ रोकिनुहोस्, रोकिनुहोस्, तपाईँले प्रायश्चित गर्नुहोस्, फर्किनुहोस्, किनभने तपाईँको लागि अहिले पनि अनुग्रह छ। तर तपाईँले यदि त्यो पर्खाललाई नागेर जानुहुन्छ, यो 5 वटा लेयर्सलाई तपाईँले नागेर जानुहुन्छ भने चाहिँ नि बाइबलले भनेको छ तिनीहरूको लागि फेरि पश्चातापमा आउनु चाहिँ असम्भव छ। यस्तो हार्डन हुन्छ हृदय, यस्तो हृदय कठोर हुन्छ। अघि तपाईँले जुन कुराको विरुद्धमा आत्मिकी लडाइँ लड्नुभयो, स्पिरिचुअल वारफेयर गर्नुभयो, त्यसलाई विरोध गर्नुभयो, इन्कार गर्नुभयो, मान्छेहरूको जीवनबाट निकाल्नुभयो नि, तपाईँ गएर त्यसकै अगाडि झुक्नुहुन्छ। त्यो कठोरताले चाहिँ नि अन्तमा गएर चाहिँ त्यस्तो बनाइन्छ त्यो मान्छेलाई। सो यहाँ यो राजा आहाबको स्थिति पनि त्यस्तै थियो। उसले त्यो गरिरहेको थियो, सबै उसलाई थाहा थियो।
परमेश्वरको गुडनेसमा उसलाई मृत्युको दण्ड आउँछ भनेको उसले बिचमा पश्चाताप गरेको पनि हामी घटना भेटाउँछौँ। प्रभुले उसलाई चान्स दिनुभएको पनि थियो, तर अब के भयो, उसले खुब साहससँग पाप गरिरहेको थियो। अब म फेरि राजामा पढ्छु है, यहाँ अघिको पन्नामा म खुल्लै छु, यहाँ भन्दैछु, यहाँ त्यसले भन्दैछ, यहाँ 23 पदलाई पढ्दैछु, पहिलो राजा 22:23। अब तपाईँलाई थाहा भयो होला कि कसरी परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ, किनभने उहाँले तपाईँको सर्वनाशको आज्ञा दिनुभएको छ। जब परमेश्वरले सर्वनाशको आज्ञा दिनुहुन्छ नि, एउटा व्यक्तिको हृदयभित्र के आउँछ? भ्रमको आत्मा आउँछ। उसको जीवनमा नि देयर इज नो गड, नास्तिकपना आउँछ, नास्तिकपना आउँछ। अथवा ऊ चिसो न तातो हुने अवस्थामा कतिजना मान्छेले नि यस्तो रिबेलियस हुन्छ, उसलाई जति नै भन्यो भने पनि टेर्दैन, यस्तो अटेरी हुन्छ। याद राख्नुहोस् मेरो प्रियहरू, हो त्यो चाहिँ चिसो न तातो अवस्था हो। सो त्यो चाहिँ नि स्वर्गले चाहिँ अनदेखि गर्दैन। हेभन डज नट ओभरलुक। स्वर्गले चाहिँ नि अनदेखि गर्दैन मेरो प्रियहरू, स्वर्गले अनदेखि गर्दैन, स्वर्गले अनदेखि गर्दैन। यहाँ हामीले हेऱ्यौँ नि, यहाँ भन्दैछ 23 पदमा, अब तपाईँलाई थाहा भयो होला कि कसरी परमप्रभुले तपाईँका यी सबै अगमवक्ताको मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ, किनभने उहाँले तपाईँको सर्वनाशको आज्ञा दिनुभएको छ। त्यो प्रफेटहरू नाश भएन त्यति बेला। को नाश भयो? आहाब नाश भयो। यो घटनामा नि आहाबको मृत्यु भएको छ। तब केनानीका छोरा सिदिकिया छेउमा आएर मिकायालाई मुखमा हिर्काए र तिनलाई भने, अब कसरी परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाब दिए, त्यो त आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलको राजाले मिकायालाई पक्रन लाए र सहरका राज्यपाल अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदिए। तिनले भने, यस मानिसलाई थुनामा राख र म फेरि कुशलसित नआउन्जेल त्यसलाई कैदीलाई झै दिने रोटी र पानी देऊ। मिकायाले जवाब दिए, यदि तपाईँ कुशल साथ फर्की आउनुभयो भने परमप्रभुले मद्वारा बोल्नु भएको होइन रहेछ। अब यो डल्लै पढिहालौँ न है, यसको एन्ड पनि कसरी भएछ, यसको एन्ड पनि कसरी भएछ, यो डल्लै पढ्छु म, अनि त्यहाँदेखि वचन आज म यही राख्न चाहन्छु। हेर्नुहोस् है, तब इजरायलका राजा र यहुदाका राजा यहोसापात रामोत गिलादमा उक्लिएर गए। अब यो इजरायलको राजाले यस्तो पर्सुएट गर्यो, एउटा राइचियस किङलाई पनि, एउटा धर्मी राजालाई पनि के गर्यो? पर्सुएट गर्यो। बाइबलले भनेको छ, नठग्यौ, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई बिगार्दछ। त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। अब समहाउ एउटा प्रफेटले सही कुरा भन्दा पनि यहोसापातलाई पनि के गर्यो? उसले लग्यो। पियर प्रेसर भन्छ त्यसलाई चाहिँ। तपाईँलाई थाहा छ यो प्रफेटले सही कुरा भनेको हो, तपाईँलाई थाहा छ तपाईँको आमा बाउले सही कुरा भनेको हो, तपाईँलाई थाहा छ तपाईँले मनै नपराउने व्यक्तिले तपाईँसँग सही कुरा गर्दैछ भए पनि तपाईँ पियर प्रेसरमा पर्नुहुन्छ है। त्यो पियर प्रेसर चाहिँ आज इन्टरनेट हो। किनभने आमा बाउ भन्दाखेरि पनि बेसी, सङ्गति भन्दा पनि बेसी, भोजन भन्दा पनि बेसी चाहिँ मान्छेलाई त्यही मनपर्छ, अनि त्यसले बोलेको झुट नै मनपर्छ है। यहोसापात पनि गयो। यहाँ के हुँदैछ हेर्नुहोस् है। अब इजरायलका राजाले यहोसापातलाई भने, म गुप्त भेषमा लडाइँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लगाउनुहोस्। अब त्यसले बुद्धि चलाउनु थाल्यो। मऱ्यो भने पनि को मरोस्? भाइ मरोस्। त्यसको दुष्टता त हटेको छैन। ऊ चाहिँ गुप्त भेषमा जाने है। भाइलाई चाहिँ के गर्दैछ? तिमी चाहिँ राजा भएर जाऊ। अब शत्रुले जहिले पनि मार्नु खोज्दाखेरि पहिला कसलाई मार्नु खोज्छ? राजालाई मार्नु खोज्छ नि। अब यो मान्छे पनि डिसेप्सनमा पर्दैछ है। हेर्नुहोस् है, ऊ पनि के गर्यो? ऊ पनि कसाई खानामा लगेको पशु जस्तै ऊ पनि जान्दैछ, सोझो भएर जान्दैछ। यहाँ हेर्नुहोस्, तर आरामका राजाले आफ्ना रथहरूमा 32 जना कप्तानहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाइँ नगर्नु भनी हुकुम गरेका थिए। तब कप्तानहरूले यहोसापातलाई देखे, तब तिनीहरूले तिनलाई नै इजरायलका राजा हुन् भनी ठाने र तिनलाई आक्रमण गर्न फर्के। तर यहोसापात चर्को स्वरले कराए। अब जब ती कप्तानहरूले तिनी इजरायलका राजा होइन रहेछन् भनी देखे, तब तिनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। तर एकजना मान्छेले आफ्नो धनु तानेर जथाभावी
हानी पठायो। सो त्यस्तो मूर्ख मान्छेहरू जहाँ पनि हुन्छ नि है, जताभावी काँड हान्ने, अनि त्यो पनि परमेश्वरले त्यसलाई पनि काममा लगाउनुहुन्छ है, जताभावी। सो तिमी ओभर स्मार्ट भइरहेको छौ, तिमीलाई सबै थाहा छ, तिमीलाई सबै ट्याक्टिक्सहरू थाहा छ, तिमीलाई सबै स्किल्सहरू थाहा छ, यु नो आई क्यान हाइड, मलाई सबै थाहा छ भन्नु। तिमी जस्तै स्मार्ट हो न, तिमीलाई स्मार्टलाई चाहिँ नि एउटा मूर्खले नै काफी छ, एउटा मूर्खले नै भेटाउँछ यहाँ भन्दैछ। त्यसले के गर्यो, उसले जताभावी काँड हान्नु थाल्यो अरे है। सो यहाँ के गर्दैछ, तर एकजना मान्छेले आफ्नो धनु तानेर जताभावी काँड हानी पठायो र त्यस काँडले इजरायलका राजाको छातीपाता र झिलमको जोड्नीमा लाग्यो। कस्तो अचम्म, यस्तो पर्फेक्ट हेर्काएछ, यस्तो पर्फेक्ट हेर्काएछ, छातीपाता र झिलमको जोड्नी। सो छातीपाता भनेको चाहिँ यहाँ छातीमा लगाएको पाता हो, झिलम चाहिँ यस्तो चेन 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 हुन्छ, अनि त्यसको जोइन्टमा चाहिँ खाली ठाउँ हुन्छ, त्यो हातहरू चलाउने ठाउँमा। अब त्यो झिलमले डल्लै गऱ्यो भने त हात नै चलाउनु सक्दैन। सो त्यो बौलाहरू यस्तो यो पाताहरू भएको ठाउँमा त्यसकै जोड्नीमा त्यसले जताभावी हानेको काँडले गरे चाहिँ एक्ज्याक्टली त्यही पोइन्टमा हिर्कायो, एक्ज्याक्टली त्यही हिर्कायो। हामी खेलाइची नगरौँ पापसँग, हामी रिबेलियस बन्न छोडौँ, हामी बागी बन्न छोडौँ। लेट्स लिभ बाई फेथ। हामी विश्वासद्वारा जिउँ, किनभने विश्वास चाहिँ डेफिनेट हो। विश्वास चाहिँ यस्तो निश्चित छ, बाइबलमा के भनेको छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, निश्चित छ, त्यो चाहिँ डेफिनेट हो। डेफिनेट फेथ इज डेफिनेट, निश्चित छ। यद्यपि अहिले हामी देख्दैनौँ, तर विश्वासले तपाईँलाई निश्चय नै विजय गराउँछ, विश्वासले निश्चय नै तपाईँलाई जीवन दिन्छ। सो के भयो, त्यसलाई छातीपाता र झिलमको जोड्नीमा लाग्यो। यसैले तिनले आफ्नो सारथीलाई भने, सारथी भनेको रथ कुदाउनेलाई, ड्राइभरलाई, रथ घुमाएर मलाई रणभूमि बाहिर लैजा, मलाई साह्रै चोट लाग्यो। जब लडाइँले भीषण रूप धारण गर्यो, तब राजा आफ्नो रथमा अडिएर आरामीहरूको सामना गरिरहेका थिए। औ तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो। औ साँझमा तिनी मरे। सूर्य अस्तमा फौजको पक्तिमा यस्तो उड्दी गयो, हरेक मानिस आफ्नो आफ्नो सहर र बस्तीमा जाऊ। यसरी राजा मरे, तिनलाई सामरियामा ल्याएर त्यहीँ गाडे। औ परमप्रभुले भन्नुभएको वचन पुरा हुनलाई त्यो रथ सामरियाको तलाउमा धोइयो र कुकुरहरूले रगत चाट्यो र वेश्याहरूले त्यहाँ नुहाइ धुवाइ गर्थ्यो। आहाबको राज्यका अरू कार्यहरू र घटनाहरू, तिनले बनाएका हात्तीदाँतको घर र अरू सबै सहरहरूको विवरण इजरायलका राजाहरूको इतिहासमा लेखिएको छ। तब आहाब आफ्नो पितृहरूसित सुते र तिनका छोरा अहजाया तिनको पछि राजा भए। सो हेर्नुहोस् त, परमेश्वरले नि कसरी एउटा स्ट्रङ डिसेप्सनलाई पनि पठाउनुहुन्छ। यो घटना आज हामीले किन सिकेको भन्दाखेरि नि, आज संसारमा स्ट्रङ डिसेप्सन छ। आज थुप्रो अगमवक्ताहरू, फल्स प्रफेटहरूले नि एकैसाथ मिलिकन एउटा कुराहरू गरिरहेको छ। अनि त्यो कुरालाई चाहिँ नि हामीले सत्यलाई ग्रहण नगर्दाखेरि, हामीले सत्यको प्रेमलाई नि ग्रहण नगर्दाखेरि चाहिँ हामी पनि त्यो कुरालाई एक्सेप्ट गर्छौँ। किन भन्दाखेरि चाहिँ, किनभने हामीले सत्यलाई ग्रहण गरेनौँ। जब हामी सत्यलाई ग्रहण गर्दैनौँ, जब हामी विश्वासद्वारा जिउने चुनाव गर्दैनौँ नि, हामी त्यस्ता कुराहरूलाई सजिलोसँगले ग्रहण गर्छौँ जीवनमा, अनि त्यो कुराले चाहिँ हाम्रो जीवनमा गलत परिणामहरू ल्याउँछ। आजको दिनहरू हाम्रो लागि यस्तो समय हो जहाँ चाहिँ हामी विश्वासद्वारा, वचनद्वारा हामी जिउनु पर्ने हुन्छ। परमेश्वरले हरेकको हृदयलाई हेरिराख्नु भएको छ। आज तपाईँ र म कसरी बाँच्दैछौँ, कसरी हामी जिउँदैछौँ, परमेश्वरले हाम्रो हार्टलाई चेक गरिराख्नु भएको छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हे पवित्र आत्मा, प्रभु तपाईँको वचनद्वारा तपाईँ हामीसँग बोल्नु भएको छ। प्रभु, हामीले आफ्नो उद्धारको दिनमा, अनुग्रहको समयमा प्रभु हामीले सत्यलाई प्रेम नगरेको हुनाले, सत्यद्वारा जिउने चुनाव नगरेको हुनाले
प्रभु तपाईँको वचन दोस्रो थिस्सलुनीके 2:11 पदमा लेखेको छ, तपाईँले एउटा स्ट्रङ डेल्युजन पठाउनुहुन्छ, एउटा शक्तिशाली भ्रम पठाउनुहुन्छ। अनि प्रभु त्यो घटना घटेको हामीले प्रभु पहिलो राजा 22 अध्यायमा हामीले हेऱ्यौँ। प्रभु आहाब आफ्नै खुसीले जिरहेको थियो, उसले आफ्नो चाललाई सुधार्न चाहेन, तर उसको गलत चाललाई प्रभु सही मान्ने अगमवक्ताहरूको थुप्रो उसले थुपारेको थियो। प्रभु आज हामी पनि त्यस्तै प्रकारले प्रभु हामी साँच्चै नै हाम्रो लुटिएको सहरहरू त हामी लिन चाहन्छौँ, तर हाम्रो जीवनहरूलाई हामी सुधार्दैनौँ। प्रभु आज यो एटिट्युडदेखि प्रभु हामी क्षमा माग्छौँ। स्ट्रङ डेल्युजनले प्रभु आज हामीलाई छोपेको छ भने प्रभु तपाईँको वचनले त यो पनि भन्छ हामीलाई, जुन कुरा मानिसको निम्ति असम्भव छ प्रभु तपाईँको लागि त सम्भव छ। अलरेडी हामी डिसिभ्ड भएका छौँ नि प्रभु। आज प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ, प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्। प्रभु म यति बेला त्यो छोराछोरीहरूको लागि प्रार्थना गर्छु जसहरूले आफ्नो प्रभु कदमलाई गलत पाइला गलत ठाउँहरूमा चालिरहेको छ, मृत्युदेखि प्रभु साह्रै टाढो छैन उनीहरू। प्रभु प्रभु आज यो आवाजलाई सुनेको होस् प्रभु। तपाईँले जसरी एउटा हराएको भेडालाई खोज्नुहुन्छ, आज यो वचनले प्रभु त्यो हराएको भेडालाई खोजेर निकालेको होस् अनि उनीहरू फर्केर आएको होस्। जतिजना आज विद्रोहको आत्मामा अविश्वासको आत्मामा काम गरिरहेको छ प्रभु, आज अविश्वास गर्ने होइन, विद्रोह गर्ने होइन प्रभु, अरूले बोलिदिएको झुटलाई सत्यलाई प्रभु झुटलाई सत्य भनिकन ग्रहण गर्ने होइन, तर तपाईँको वचनको सत्यतालाई ग्रहण गर्ने व्यक्ति हुन सकेको होस्। प्रभु आफूले शैतानले बोलेको झुटहरूमा, सेल्फ पिटीमा, फियरमा, एङ्जाइटिजहरूमा प्रभु भनेको बोलेको प्रभु मृत्युसँगको करारहरू प्रभु यति बेला झुटको शरणस्थानहरू चाहिँ असिनाले बगाएर लगेको होस् अनि प्रभु तपाईँको छोराछोरीहरू स्वतन्त्र भएको होस् भनिकन हामी धाँधोमा उभिकन प्रार्थना गर्छौँ। प्रभु तपाईँको छुटकारा एक एकजनाको जीवनमा आएको होस् र तपाईँको सत्यतालाई ग्रहण गर्न सकेको होस्। धन्यवाद प्रभु, आजको बेलुकी हामीले जुन वचनलाई सुनेका छौँ, सिकेका छौँ, यो सुनाइ र यो सिकाइले हाम्रो जीवन बदलिएको होस् र हामी सही डाइरेक्सनमा प्रभु हामी जिउन पाऊँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै प्रभु यो वचनलाई तपाईँको हातमा राख्दै माग्दछौ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन।